हाई गाइज annyeonghaseyo everyone वेलकम ब्याक टु माई एडिटल च्यानल। सुरुमा म सबैजनालाई एकदमै सरी नमु छैसौँ हाम्निदा भन्दै भिडियो सुरु गर्न चाहन्छु, किनभने थुप्रै भइसक्यो मैले मिनिङको भिडियोहरू नहालेको। अलिकति समय व्यस्तताको कारणले गर्दा चाहिँ भिडियोहरू हाल्न पाइरहेको छैन। त्यसको लागि म एकदमै धेरै सरी भन्न चाहन्छु। र आजलाई तपाईले देख्न सक्नुहुन्छ युनिट 56 है। सो धेरै कुरा नगरी जाम युनिट 56 मा इभन योरुम युगा केगुन सेवस्स यो पटकको गरौँ विधाको योजना बनाएको भन्ने टपिकको बारेमा आज हामी मिनिङ हेर्न जाँदैछौँ। लेट्स स्टार्ट। खागुब्जक पाल्ली सम्भव भएसम्म चाँडै, खागुब्जक पाल्ली सम्भव भएसम्म चाँडै, खागुब्जक पाल्ली सम्भव भएसम्म चाँडै, एज सुन एज पोसिबल भनेको है। त्यसै गरी खान्दानादा साधारण, खान्दानादा साधारण, खान्दानादा साधारण सरल, खेलगुनादा काममा घायल हुनु है। खेलगुनादा काममा घायल हुनु यहाँ गायक छ तर घायल एब्सेन्ट हुनु, जस्तै खेलगुनादा काममा घायल हुनु। त्यसै गरी खेल्चे भनेको भुक्तानी स्वीकृति, खेल्चे भुक्तानी स्वीकृति, खेल्चे भुक्तानी स्वीकृति। त्यसै गरी खेङ्जो युगा भनेको बधाई तथा संवेदना विधा, खेङ्जो युगा बधाई तथा संवेदना विधा, खेङ्जो युगा बधाई तथा संवेदना विधा। खेओएक योजना, खेओएक योजना, खेओएक योजना। त्यसै गरी खोङथोङजम भनेको साझा अर्थ, खोङथोङजम साझा अर्थ, खोङथोङजम साझा अर्थ। त्यसै गरी खोङयुइल सार्वजनिक विधा, खोङयुइल सार्वजनिक विधा, खोङयुइल सार्वजनिक विधा। ख्युजङदैन भनेको व्यवस्था भएको तोकिएको है, ख्युजङदैन व्यवस्था भएको तोकिएको, ख्युजङदैन व्यवस्था भएको तोकिएको। खुत्ते त्यसबेला, खुत्ते त्यसबेला, खुत्ते त्यसबेला। त्यसै गरी खुल्लोगी चुन्बप भनेको स्तरीय श्रम कानुन, खुल्लोगी चुन्बप स्तरीय श्रम कानुन, खुल्लोगी चुन्बप स्तरीय श्रम कानुन। खुल्लो जाएनाल श्रमिक दिवस, खुल्लो जाएनाल श्रमिक दिवस, खुल्लो जाएनाल श्रमिक दिवस लेबर डे। त्यसै गरी खिता युमुइल भनेको अन्य विधाको दिन, खिता युमुइल अन्य विधाको दिन, खिता युमुइल अन्य विधाको दिन। खिङ्गुप यल्लाक्छो आकस्मिक सम्पर्क, खिङ्गुप यल्लाक्छो आकस्मिक सम्पर्क, खिङ्गुप यल्लाक्छो आकस्मिक सम्पर्क। त्यसै गरी खिङ्गुबेन यल्लाक्छ भनेको आकस्मिक सम्पर्क सेम है यो र यो। लेट्स स्किप दिस, यसलाई स्किप गरौँ। त्यसै गरी नुनछिरुल फोदा अनुमान गर्नु, नुनछिरुल फोदा अनुमान गर्नु, नुनछिरुल फोदा अनुमान गर्नु। त्यसै गरी थान्जे हेब्याक भनेको सामूहिक सहमति, थान्जे हेब्याक सामूहिक सहमति, थान्जे हेब्याक सामूहिक सहमति, थान्जे हेब्याक सामूहिक सहमति। त्यसै गरी थाङसाजा पक्ष, थाङसाजा पक्ष, थाङसाजा पक्ष। मारे अन्त्यमा, मारे अन्त्यमा, मारे अन्तमा। त्यसै गरी मेन्जे छुट, मेन्जे छुट, मेन्जे छुट। अनि मुगुप त्यसै गरी बेतलबी, मुगुप बेतलबी, मुगुप युइल बेतलबी विधा, मुगुप युइल बेतलबी विधा, मुगुप युइल बेतलबी विधा। मुदान खेलगुनादा जानकारी बिना काममा गएल हुनु, मुदान खेलगुनादा जानकारी बिना काममा गएल हुनु, इन्फर्मेसन नदिकन काममा एब्सेन्ट हुनु भनेको है। त्यसै गरी फम्जङ भनेको कानुन, फम्जङ कानुन, फम्जङ कानुन कानुनी। त्यसै गरी फम्जङ युइल कानुनी विधा, फम्जङ युइल कानुनी विधा, फम्जङ युइल कानुनी विधा। फेङ्गा बिरामी विधा, फेङ्गा बिरामी विधा, फेङ्गा बिरामी विधा। त्यसै गरी फेङ्गा खिगान भनेको बिरामी विधाको अवधि, फेङ्गा खिगान बिरामी विधाको अवधि, फेङ्गा खिगान बिरामी विधाको अवधि। फेङ्गा सायु बिरामी विधाको कारण, फेङ्गा सायु बिरामी विधाको कारण,
फेङ्गा सायु बिरामी बिदाको कारण। त्यसै गरी फेङ्गा सिन्छङ आदा बिरामी बिदा निवेदन गर्नु। फेङ्गा सिन्छङ आदा बिरामी बिदा निवेदन गर्नु। फेङ्गा सिन्छङ आदा बिरामी बिदा निवेदन गर्नु। फिसाङ यल लाग्छ भनेको हो आकस्मिक सम्पर्क। फिसाङ यल लाग्छ आकस्मिक सम्पर्क। फिसाङ यल लाग्छ आकस्मिक सम्पर्क। साहाङ वितरण विषय। साहाङ वितरण विषय। साहाङ वितरण विषय। त्यसै गरी सान्जन हुयुगा प्रसुति विधा। सान्जन हुयुगा प्रसुति विधा। सान्जन हुयुगा प्रसुति विधा। त्यसै गरी सेङ्नी युगा भनेको महिनावारी विधा। सेङ्नी युगा महिनावारी विधा। सेङ्नी युगा महिनावारी विधा। यो भनेको गर्ल्सको पिरियडको विधा भन्यो है। त्यसै गरी सेउदा बनाउनु तयार पार्नु। सेउदा बनाउनु तयार पार्नु। सेउदा बनाउनु तयार पार्नु। शोषक विभाग क्षेत्र। शोषक विभाग क्षेत्र। शोषक विभाग क्षेत्र। सुसुल अपरेसन। सुसुल अपरेसन। सुसुल अपरेसन। सिहेङ आदा लागू गर्नु। सिहेङ आदा लागू गर्नु। सिहेङ आदा लागू गर्नु। त्यसै गरी सिमहादा गम्भीर अवस्थामा। सिमहादा गम्भीर अवस्थामा। सिमहादा गम्भीर अवस्थामा। आमुदो जो कोही कसैले। आमुदो जो कोही कसैले। आमुदो जो कोही कसैले। याक्चङ सम्झौता सहमति। याक्चङ सम्झौता सहमति। याक्चङ सम्झौता सहमति। याक्चङ ह्युइल सम्झौता विधा। याक्चङ ह्युइल सम्झौता विधा। याक्चङ ह्युइल सम्झौता विधा। यगी कुराकानी। यगी कुराकानी। त्यसै गरी अलमाना कति कति जति। अलमाना कति कति जति। यरुम ह्युगा गर्मी विधा। यरुम ह्युगा गर्मी विधा। यरुम ह्युगा गर्मी विधा। यन्छा वार्षिक। यन्छा वार्षिक। यन्छा वार्षिक। यन्छा युगा वार्षिक विधा। यन्छा युगा वार्षिक विधा। यन्छा युगा वार्षिक विधा। युगुप ह्युइल तलबी विधा। युगुप ह्युइल तलबी विधा। उइमु कर्तव्य। उइमु कर्तव्य। इहे हादा बुझ्नु। इहे हादा बुझ्नु। इहे हादा बुझ्नु। इन्हान कारण। इन्हान कारण। इन्हान कारण। त्यसै गरी इल्बान जगुरो सामान्यता। इल्बान जगुरो सामान्यतया। इल्बान जगुरो सामान्यतया। त्यसै गरी इबोनुल हादा अस्पताल भर्ना गर्नु। इबोनुल हादा अस्पताल भर्ना गर्नु। इबोनुल हादा अस्पताल भर्ना गर्नु। त्यसै गरी छम अर्थ बिन्दु। छम अर्थ बिन्दु। छम अर्थ बिन्दु। छङहादा निश्चित गर्नु तय गर्नु। छङहादा निश्चित गर्नु तय गर्नु। छङहादा निश्चित गर्नु तय गर्नु। छेजङ कानुन नियम। छेजङ कानुन नियम। छेजङ कानुन नियम। छेछुरादा बुझाउनु। छेछुरादा बुझाउनु। छेछुरादा बुझाउनु। त्यसै गरी छोथोइ हादा कामबाट चाँडो बिदा लिनु। छोथोइ हादा कामबाट चाँडो बिदा लिनु। छोथोइ हादा कामबाट चाँडो बिदा लिनु। त्यसै गरी छु युइल हप्ते बिदा। छु युइल हप्ते बिदा। छु युइल हप्ते बिदा। छुन्सु हादा पालना गर्नु। छुन्सु हादा पालना गर्नु। छुन्सु हादा पालना गर्नु। छुङयो हान याक्सोक महत्त्वपूर्ण बाचा। छुङयोङ हान याक्सोक महत्त्वपूर्ण बाचा। छुङयोङ हान याक्सोक महत्त्वपूर्ण बाचा। छिक्वी पद। छिक्वी पद। त्यसै गरी छाइगा इत्ता फरक छ। छाइगा इत्ता फरक छ। छाइगा इत्ता फरक छ। छङ्गु दाबी। छङ्गु दाबी। छङ्गु दाबी। छुल्सन हान युगा प्रसुति विधा।
छुलसान ह्युगा प्रसुति बिदा छुलसान ह्युगा प्रसुति बिदा छुअप ख्युचिक रोजगारको नियम छुअप ख्युचिक रोजगारको नियम छुअप ख्युचिक रोजगारको नियम त्यसै गरी थोङओन छिर्यो रुल हादा अस्पताल बाहिरबाट उपचार गर्नु थोङओन छिर्यो रुल हादा अस्पताल बाहिरबाट उपचार गर्नु थोङओन छिर्यो रुल हादा अस्पताल बाहिरबाट उपचार गर्नु थोङजुङ दुखाइ थोङजुङ दुखाइ थोङजुङ दुखाइ त्यसै गरी थुकबेलहान सायु विशेष कारण थुकबेलहान सायु विशेष कारण थुकबेलहान सायु विशेष कारण फेङ्ग्युन औषध सरदर फेङ्ग्युन औषध सरदर फ्यान हादा सजिलो हुनु फ्यान हादा सजिलो हुनु फ्यान हादा सजिलो हुनु फुल फ्यान हादा भयो भने चाहिँ असहज हुनु है त्यसै गरी हाग्य ह्युगा गर्मी बिदा हाग्य ह्युगा गर्मी बिदा हाग्य ह्युगा गर्मी बिदा हेङसन्जी गन्तव्य हेङसन्जी गन्तव्य हेङसन्जी गन्तव्य त्यसै गरी होइसा छाङ्ग्रिबिल भनेको कम्पनीको स्थापना दिवस होइसा छाङ्ग्रिबिल कम्पनीको स्थापना दिवस होइसा छाङ्ग्रिबिल कम्पनीको स्थापना दिवस ह्युगा बिदा लामो ह्युगा बिदा लामो ह्युगा बिदा लामो ह्युगा बिदा त्यसै गरी ह्युगा सिन्चङ्स बिदा निवेदन पत्र ह्युगा सिन्चङ्जा बिदाको निवेदक ह्युगा सिन्चङ्जा बिदाको निवेदक है ह्युगा सिन्चङ्जा बिदाको निवेदक बिदा लिने व्यक्ति त्यसै गरी ह्युगारुल नेदा बिदाको निवेदन दाखिला गर्नु ह्युगारुल नेदा बिदाको निवेदन दाखिला गर्नु ह्युगारुल नेदा बिदाको निवेदन दाखिला गर्नु ह्युगारुल फात्ता बिदा पाउनु ह्युगारुल फात्ता बिदा पाउनु ह्युगारुल फात्ता बिदा पाउनु ह्युगारुल सिन्चङ आदा बिदाको निवेदन गर्नु ह्युगारुल सिन्चङ आदा बिदाको निवेदन गर्नु ह्युगारुल सिन्चङ आदा बिदाको निवेदन गर्नु ह्युगारुल सुदा बिदाको प्रयोग गर्नु ह्युगारुल सुदा बिदाको प्रयोग गर्नु ह्युगारुल सुदा बिदाको प्रयोग गर्नु ह्युइल बिदा छोटो ह्युइल बिदा छोटो छोटोवाला बिदा है छोटो अवधिको ह्युइल छोटो बिदा त्यसै गरी लास्टमा देख्न सक्नुहुन्छ सबैजनाले ह्युजी खादा भनेको काम छोड्नु ह्युजी खादा काम छोड्नु ह्युजी खादा काम छोड्नु ल साथीहरू आजलाई हाम्रो युनिट 56 को मिनिङ यही अन्त्य गर्न चाहन्छु र मैले यो च्याप्टर वाइजको मिनिङहरू टाइम टु टाइम अपलोड गर्न पाइरहेको छैन है सकेसम्म जति सक्दो चाँडै म हजुरहरूलाई अपलोड गर्ने बनाउने चाहिँ म कोसिस गर्नेछु है त्यसको लागि सबैजनालाई थ्याङ्क यू पनि र सरी पनि भन्दैमा आजको भिडियो यही अन्त्य गर्न चाहन्छु साथीहरू बाई बाई खामसानिम्दा यरबुन अन्यौ